यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियम संगत रूपमा प्रहरीलाई कसैको स्वविवेकीय अधिकार भन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ, यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस्। अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49 मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ, यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्। आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ। तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपैयाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो। यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्लाबल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो। अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ। संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीजीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्र सेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल हो। सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई आज सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियम सङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकीय अधिकार भन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो, मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमानदारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्। अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममा यसको व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ। तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने 3 मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ। प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरूबीच स्पष्ट कार्यविभाजन आवश्यक छ ताकि दोहरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ।
किनकि अनुसन्धान विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2. लोकतान्त्रिक प्रहरी प्रणाली, उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी संगठनलाई लोकतान्त्रिक प्रहरी सेवा डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमानको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन संगठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ, ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3. आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका शहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ। साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो। प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक पेशागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्। माननीय सदस्य ज्ञानबहादुर साई, त्यसपछि माननीय सदस्य रञ्जु कुमारी झा।